हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेशल सोयाबिनको छोइलाको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानलाई पनि मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु है त। त्यसको लागि मैले एउटा भाँडोलाई लिएकी छु। त्यसमा मैले 1 कचौरा सोयाबिनलाई राख्छु र मैले त्यसमा तातो पानीले राखेर भिजाउँछु। यसलाई चाहिँ राम्रोसँग डुब्ने गरेर भिजाउँछु र यसरी भिजाउनको लागि मैले छोडेर अन्य तयारीहरू गर्छु। त्यसको लागि मैले एउटा फ्राई प्यानलाई बसालेँ र फ्राई प्यानमा मैले थोरै तेललाई राखेकी छु। तेलमा मैले थोरै टिमुरलाई राख्छु। टिमुरलाई अलिअलि पड्किन दिइसकेपछि त्यसमा मैले थोरै जिरा र धनियालाई पनि राख्छु। लसुन र अदुवा राखेर एकछिन मैले चलाएर यसरी पकाउँछु। अब भने यसरी चलाएर पकाइसकेपछि मैले 9-10 वटा जति रातो सुकेको खुर्सानीलाई राख्छु। खुर्सानीलाई राखेर पनि यसरी चलाएर पकाउँछु एकछिन। यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्छु। यसरी चलाउँदै पकाउँदै गरिसकेपछि अब भने मैले 3 वटा मिडियम साइजको टमाटरलाई लिएकी छु। यसलाई मैले बीचबाट काटेर यसैमा राख्छु र राखेर टमाटरलाई पनि एकछिन सँगै पकाउँछु। यसरी टमाटरलाई मैले दुवै साइडबाट पकाउँछु। यसरी पकाएर पकाउँदा चाहिँ हाम्रो छोइला एकदमै मिठो हुन्छ। यसरी चलाउँदै पकाउँदै गरेर अब लगभग हाम्रो यो टमाटर पनि पाकिसकेको छ। यसलाई चाहिँ मैले अब मिक्सीको जारमा निकाल्छु पिस्नको लागि। यसलाई चाहिँ हामीले सेलाएर मात्रै पिस्नु पर्छ। अब भने मैले सोही फ्राई प्यानमा अघि भिजाएर राखेको सोयाबिनलाई पहिला सुरुमा निचोरेर यसको पानी एकदमै निचोर्छु। निचोरेर एउटा भाँडोमा निकाल्छु सबै सोयाबिनलाई। अब भने सोही फ्राई प्यानमा यो सोयाबिनलाई राखेर एकछिन मैले भुट्छु। हल्का रातो रातो हल्का ब्राउन ब्राउन हुने गरेर भुट्नुपर्छ, हुनेसम्म भुट्नुपर्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब भने हाम्रो यो सोयाबिन भुटेर पनि रेडी भइसकेको छ। रेड रेड ब्राउन ब्राउन पनि भइसकेको छ। अब भने मैले एउटा भाँडोमा निकाल्छु। यसरी सबै सोयाबिनलाई निकालिसकेपछि मैले अघि भुटेर रेडी गरेको खुर्सानी, लसुन, अदुवा, टिमुर, खुर्सानीको पेस्टलाई चाहिँ यसैमा राख्छु। यसलाई चाहिँ एकदम पिसेर मैले राखेकी छु।
यसरी राखिसकेपछि अब भने मैले स्वाद अनुसार नुनलाई राख्छु। अब भने थोरै हरियो धनिया पनि राख्छु। मैले बेसार चाहिँ अहिले फुराउने बेलामा राख्छु। यसलाई चाहिँ मैले राम्रोसँग मिक्स गर्छु। यसरी मिक्स गरिसकेपछि मैले थोरै काश्मिरी रेड चिल्ली पाउडर र बेसारलाई राख्छु। यसो गर्दा चाहिँ हाम्रो बेसार डढ्दैन। अब भने मैले यसमा तोरीको तेललाई राख्छु र मैले राम्रोसँग धुवा आउन्जेलसम्म तताउँछु। र तातिसकेपछि मैले थोरै मेथीलाई राखेर फुराएँ र मैले अघि रेडी गरेको बेसारमाथि फुराउँछु, झ्वाइँ पार्छु। अब भने हाम्रो सोयाबिनको छोइला रेडी भयो। हेर्दै खाउ लाग्ने हाम्रो सोयाबिनको छोइला पनि रेडी भइसकेको छ। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हजुरहरूले पनि बनाएर खानुहोला। हवस् त, बाई, सी यू नेक्स्ट भिडियोमा।